अबको हाम्रो शिक्षाको मूल नीति भनेको चाहिँ गुणमा आधारित हुनुपर्छ। तिमी युकेको सेम युनिभर्सिटीमा गएर बिबिए पढ्यो भने तिम्रो एक वर्षको नेपाली 16 लाख जति छ होइन, अब हाम्रो त जम्मा एक वर्षको 3 लाख छ। मलाई प्रेजेन्टेसन इभन बनाउनु नै आउँदैन थियो होइन, मैले आफै कलेज गएँ, सरहरूसँग गाइड लिएको हो। हाम्रो पब्लिक स्पिकिङहरू हुन्छ, यति धेरै रिसर्चहरू, एसपिएसएस ट्रेनिङहरूदेखिको लिएर सबै रोग होइन, अरू कलेजले एसपिएसएस ट्रेनिङहरू दिए हुँदैन क्या। आजकल ग्याजेट्सहरू धेरै निस्केको छ होइन, सबै इलेक्ट्रोनिक सामान नै हुन्छ, त्यसलाई सिमुलेट गर्नु पऱ्यो। हाम्रो मेन आइडिया भनेको वी आर प्रमोटिङ इन्डिपेन्डेन्ट लर्निङ अनि लिबरल इन्भाइरोमेन्ट हुन्छ होइन। वी अलवेज ट्राई टु हेल्प आवर स्टुडेन्ट्स फाइन्ड इन्टर्नसिप्स एन्ड इफ दे आर भेरी स्किल्ड देन जब्स। टेक्सास कलेज वर्ल्ड रिनाउन्स कलेज हो त तपाईँले सुनेर बुझेर आइसक्नु भएको छ भन्ने मलाई लाग्छ। टोटल इयर फी यस्तो अब एजुकेसन टोटल क्रेडिट आवर्सहरू मजाले बुझाएर भनिदिनु भयो, त्यसमा राम्रो लाग्यो है। अब अहिले नानीले डकुमेन्टहरू सबै बुझाउँछ, त्यो डकुमेन्टलाई चाहिँ मैले स्क्यान गरेर युनिभर्सिटी पठाउनु पर्छ, उताबाट अप्रुभल भेरिफिकेसन सबै भइसकेपछि उसको पनि कन्ट्र्याक्ट आउँछ। हाम्रो कलेजमा चाहिँ दुईवटा फरेन ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्छ क्या, जर्मन र चाइनिज। चाइनिज चाहिँ अब चाइनिज त गाह्रै हुन्छ नि त, अनि त्यो पछि अब हामी इन्टर्नसिप गर्न बाहिर चाइना जाँदा सजिलो होस् भनेर चाहिँ हामीले चाइनिजलाई युज गराएको छ। राम्रो लागिरहेछ, अर्गनाइज छ, द वे अफ स्पिकिङ गुड छ। सेभेन्थ र एट सेमेस्टर चाहिँ हाम्रो इन्टर्नसिप गर्नुपर्छ, एक वर्ष हुन्छ इन्टर्नसिप। त्यो इन्टर्नसिपमा चाहिँ तपाईँ के छ भन्दा त्यसमा चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब फुटसलदेखि लिएर तिम्रो टाइम टेबलहरू होइन, कसरी मिलाउने, कसलाई सबैलाई म्यानेज गर्ने, त्यस्तो कन्सेप्टहरू चाहिँ सबै दिन्छ क्या। आफ्नो कलेजको फेसिलिटीहरू अब आफ्नो सब्जेक्टको अब इन्ट्रेस्ट हुनेहरूलाई बोलाएर बुझाइरहनु भएको छ। हाम्रो बिबिएमा चाहिँ हाम्रो 4 इयर्स पढ्नुपर्छ भने बिआइटीमा हजुरले नि 3 हाम्रो 4 इयर्समा 9 वटा हामीले 8 वटा सेमेस्टर पढ्नुपर्छ होइन बिबिएकोले भन्दा। हामीलाई पनि सबै फिल्डको बारेमा नलेज भएको हुँदैन, यहाँ आएपछि बुझ्यौँ कुन फिल्ड कस्तो हुँदो रहेछ भनेर, राम्रो छ। टिचिङ फ्याकल्टी कस्तो छ, फेसिलिटी कलेज कस्तो प्रोभाइड गर्छ, त्यो अनुसार चाहिँ स्टुडेन्टले एउटा जस क्लियर भएर हेरेर तिर्नुपर्ने हुन्छ कि पहिला चाहिँ, र त्यसको लागि चाहिँ के एकदम बेस्ट कलेज छ। यु गो फर द एजुकेसन एन्ड यु गो फर द स्किल्स, नट फर द्याट टियु सर्टिफिकेट। तिमी सर्टिफिकेट पछि भएको छौ भने त इट्स नट द्याट फाइदा। सबै कलेजहरूको बारेमा एउटै छानामुनि बुझ्न पाएँ। हाम्रो कलेजको अस्ति भर्खर के भन्छ रिजल्ट आएको थियो होइन, हिस्ट्रीमै थिएन क्या, पोखरा युनिभर्सिटीको 14 जना युनिभर्सिटी टपर छ। आफ्नो के को उद्देश्य लिएर आएको छ त्यो चाहिँ पुरा भयो। इलेक्ट्रोनिक्स कहाँबाट आउँछ, इलेक्ट्रिसिटी। वन्स यु नो द इलेक्ट्रिसिटी देन यु नो द इलेक्ट्रोनिक्स, वन्स यु नो द इलेक्ट्रोनिक्स देन यु नो द कम्प्युटर। नेपालभित्रै पनि उचित खालका पढ्नका निम्ति गुणस्तरीय शिक्षा प्रदान गर्ने खालका थुप्रै कलेजहरू छन्। कोर्सको बारेमा त अब बिबिएको कोर्स चाहिँ तिमीलाई थाहा छँदैछ होला, 8 वटा सेमेस्टर हुन्छ, 4 वर्षको हुन्छ।
टियुले के भन्छ भन्दा विद्यार्थीलाई इभ्यालुएसन गर्दा इन्ट्रान्सको आधारमा गर्न पाइँदैन भन्छ। तिमीले हेरेका छौ कि बुझाएको छौ छैनौ, सिमेटको फुल नोटिस हेरेका छौ कि छैनौ, पढाएको छौ? आफै पनि त अलि जागरुक बन्नु पऱ्यो, क्युरियस बन्नु परेन, बेहतर पढ्ने भयो। अब तपाईँको जस्तो एडभान्स किचन हुन्छ, बल्ब हुन्छ, बेकरी हुन्छ, हाउस किपिङ हुन्छ, होइन, तपाईँलाई चाहिँ के गर्छ हामीले सन्डे एक दिन चाहिँ मेनु ब्रिफिङ हुन्छ, तपाईँले भनौँ न एक हप्ताको चाहिँ के प्र्याक्टिकल गर्नुहुन्छ भनेर हामीले त्यो दिन चाहिँ मेनु ब्रिफिङ गर्छौँ, अनि मन्डे टु फ्राइडे चाहिँ तपाईँलाई प्र्याक्टिकल गराउँछौँ। पढ्दाखेरि जुन विषय आफूलाई रमाइलो लाग्छ नि त्यो विषय पढ्ने हो कि अरूले ठोपरेर कसैको कुरा सुनेर गर्ने होइन के भएको। चार वर्ष पढिसकेपछि सर्टिफिकेट सबै कलेजले दिन्छन्, तर कलेजमा सर्टिफिकेट सँगसँगै उनीहरूले लर्निङ लिने क्रममा एटमोस्फियर कस्तो पाए, उनीहरूले स्किलहरू के डेभलप गर्न सके, यी सबै कुरोहरू चाहिँ नै प्रमुख कुरो रहन्छन्। कलेजमा आउनु, बुझ्नु होइन, अनि हामी तपाईँलाई मोकको लागि त हामी तपाईँलाई इन्फर्म गर्छौँ, तर सेमिनार र इन्ट्रान्स प्रिपरेसन क्लासको लागि तपाईँ बस्नुभयो भने तपाईँलाई एकदम बेनिफिट हुन्छ। हाम्रो चाहिँ भनेको एथ सेमेस्टर, आठवटा सेमेस्टर हुन्छ बिएचएममा, होइन, आठवटा सेमेस्टरमा चाहिँ लास्टको सेभेन टु एथ सेमेस्टर भनेको चाहिँ हाम्रो चाहिँ इन्टर्न हुन्छ, सिक्स सिक्स मन्थ गरेको वान इयरको इन्टर्नसिप हुन्छ। हो हल्ला चाहिँ अलिकति धेरै भयो जस्तो लाग्यो मलाई, किनकि त्यो बेलामा अलिकति नजिक जानुपर्ने कुरा गर्दाखेरि होइन त्यो भएको छ अलिकति। टेक्निकल आइटीलाई जुन माग्छ नि त्यो आइटी डिपार्टमेन्टलाई माग्ने भनेको तपाईँको बिआइटी स्टुडेन्ट नै हो, तर बिआइएम स्टुडेन्टले कस्तोसम्म गर्न सक्छ भने तपाईँको आइटी डिपार्टमेन्ट नै हेरिदिनु सक्छ, तपाईँको म्यानेजमेन्ट पनि हेर्न सक्छ क्या, कलेजहरूको स्टलसँगले अरू गेमहरू पनि भइदिए राम्रो हुन्छ। जिपिए लो भए पनि कलेजले लिन्छ होइन, तर एक्जाम कलेजमा चाहिँ राम्रो गर्नु पऱ्यो। सिसिएनए भन्ने चाहिँ इन्टरनेसनल सर्टिफाइड कम्पनी सर्टिफाइड सिस्कोको होइन, त्यो चाहिँ अब हामी नेपालभरि नै सुरु भएको प्राइम कलेजबाट हो क्या। शङ्करदेवमै अप्लाई गर्ने हो भने चाहिँ सिमेट शङ्करदेवबाटै दिनुपर्छ, बाहिरबाट दिएर पाउनुहुँदैन। हामीका चाहिँ के हुन्छ भने हप्तामा जुन छ दिन हुन्छ त्यो छ दिनमा चाहिँ चार दिन चाहिँ हाम्रो क्लास हुन्छ, दुई दिन चाहिँ नि एक दिन फिल्ड भिजिट हुन्छ, एक दिन प्रेजेन्टेसन हुन्छ। हिमालले चाहिँ व्यक्ति चिनाएको छ होइन, ग्रिज ओडेकरमा नाम लेखेका छन् होइन, नन्दथरी गरेर, तर अब चाहिँ यो स्टोरीले चाहिँ के जनाउँछ भने हामी व्यक्तिले चाहिँ हिमाल चिनाउने हो क्या। बिबिएको कुरा, बिएचएमको कुरा अनि एमबिएको कुरा गर्ने हो भनेपछि एकाडेमिकली हामी एकदमै राम्रो पोजिसनमा छौँ, हामी चाहिँ जहिले पनि 70-75% चाहिँ रिजल्ट पास आउट रिजल्ट भइरहेको छ। यो पनि स्टेट युनिभर्सिटी अफ क्यालिफोर्नियाको, सो टु इयर्स यहाँबाट उता जानुको लागि न तिमीले स्टार्ट गर्नु पऱ्यो न तिमीले आइल्स गर्नु पऱ्यो, डाइरेक्टली प्लेस हुन्छ क्या तिमी।